ई नेपाल खबर। प्रदेश सरकार र संघीय सरकारको आडमा भन्न भन्नुभएको छ तपाईको कार्यपालिका निर्णयमा छ त तपाईले त्यो चिट्ठी लेख्नु भएको छ मलाई प्रदेश सरकार र संघीय सरकारको आड भन्ने बित्तिकै पार्टीगत भएन झोलाजी उच्च अदालत बागलुङ जान खडा गरेर जागिरदा भरपाई शिवबहादुर भर्ती जति जिल्ला पर्छ तपाईहरू यसरी आउन लागि कुनै अधिकारले मेरो उच्च विद्रोहको अधिकार छैन। तपाईँ स्थानीय सरकारलाई मेरो सम्पत्तिमा चाहिँ मेरो परिसरभित्र छिर्ने पनि अधिकार छ किन गाउँपालिकाभित्र गाउँपालिकाले विभिन्न निकाय छन् यसको सफलता तपाईँ यसको त तिम्रो खारेजी दर्ता सबै गाउँपालिकाले हो ल पोइन्टको कुरा गर्नु खारेज दर्ता गाउँपालिकासँग दर्ता छ तपाईँले मेरो क्षेत्रको बन्द गर्नुहोस् तपाईँले दर्ता त दिनुभयो नि एग्रिगेट भनेर एग्रिगेट भनेको के हो त मलाई ल भनिदिनुहोस् न एग्रिगेट भनेको एकीकृत कुन चाहिँ मलाई देखाउँदैछ होइन देखाउनुहोस् तपाईँलाई मैले एग्रिगेट भनेको एकीकृत हो भन्ने कुरा मलाई देखाउनु होइन एग्रिगेटको गिटी सुन्नुहोस् न गिटी उत्पादन गर्ने भन्ने छैन क्या तिम्रो तपाईँले लेखेको भर्खर उहाँले खिच्नु गिटी ढुङ्गा बालुवा उत्पादन भनेर उद्योगले गर्ने हो क्या प्रसार भनेको छानी मात्र हो कि दादा सुन न एउटा कुरा प्रसारले कुट्नु भनेको छैन तपाईँ निकायले आइएन खोज्नु नखोजिकन सिधा दर्ता दिन त मैले किन आइ गर्छु भुलवास भयो भने खारिज गर्न लागि यहाँ त 10 करोडको लगानी भइसकेको संस्थामा तपाईँहरूले क्षतिपूर्ति स्थानीय सरकारले मेरो क्षतिपूर्ति गर्नुहोस् तपाईँहरूलाई चाहिँ मैले खाएर गर्छु अप्ठ्यारो कसले पार्यो पनि तपाईँहरूलाई कसरी जबरजस्ती भयो नि दादा तपाईँले स्वीकृत दिने अन्त त्यो कसरी स्थानीय सरकारले पाउने जम्मैले हाल्छ नि हाल्दिनुहोस् न हामी त स्वागत गर्छौँ त यसरी चाहिँ मुद्दा विचार दिने अवस्थामा हुँदा हुँदै उच्च अदालतको हुँदा हुँदै यसरी चाहिँ तपाईँहरू आउनु भनेको एकदम गलत कुरा हो होइन केही नभने हजुरहरूलाई तपाईँको वकिलले भन्नुभएको छ रामजीले तपाईँको निर्णय मैले खारेज गरेको हो
तपाईको मंसिर हैन मंसिर 15 गते निर्णय खारेज गरेपछि तपाईहरुसँग कुन अधिकार रहेछ भन्ने कुरा हेर्नु पर्छ निर्णय खारेज भइस सकिएन त्यो निर्णय खारेज भएको भनेर हेर्नु यही वडा को वडा दर्शी वहां सब कुछ ठाकुर वहां कानून को विद्यार्थी हो नभईकन सब आई हमला अफेर पर्यो तिमी सुरू में तो वास्तविक कुछ नहीं उनके धर्म मो सो चला हम बोले पची लिया ये हाँ तो मैं ठा थे म बाहर थे हाँ विवाद न आज चलाए विवाद आ अख्तियारसम पुगो वहां म अख्तियार में गई सोमनाथ में फिर बोला अख्तियार ने अवैध कर मिलो मौत में चला अस्त मैंने कर्ती आज दिला मेरे अवैध भैन जीवन छे चलाउु म कर लिंचु तुम्हें फिर सही कर कागज दौ भर नहीं मनेन तो भाई हमें अख्तियार चिठी दिखे अभी तुमने चला हमें अफेरो पानी में चलाने सुन न तिमलाई हमें अफेरो पानी में चलाने सुरू बाट दिन्थेन हमें तो अधिकार थे तर हमें तो करे हैन के अहिले अफेरो करि सकेपछि यो परिस्थिति आगे तपाईहरुलाई कतिवटा पत्र आला त्यो कुरा हामीले कस्तो आज अख्तियार में म गएर फेरि बोलाएको छ यस्तो तनाव किन लिने अख्तियार अनुसंधान कार्य संचालनले तपाईहरुको अख्तियार केस सकाइदिसकेको छ त्यो पत्र म कहाँ आइसकेको छ मुस्लिम भएपछि तो तपाईहरुले कानूनले तो मलाई सजाय दिनुपर्छ यसरी आएर हस्तक्षेप गर्ने पक्रिने हस्तक्षेप भएन गर्ने त त्यो तपाईहरुलाई त कुनै दिए छैन नि यदि म मुस्लिम भए त अदालतले तपाईको इच्छाहरु खारेज गर्छ जिल्ला प्रशासनमा चिठी लेख्छ मलाई लरे जेल हाल्नुस् बुझ्नु त हामी किन बुझ्यो यो कुन चाहिँ अधिकारले बुझ्यो यो पत्र हामीले यो तरीका मौका आने नहीं पड़ेन कि मैं बालिका बोला मिटिंग में बोला बोला के बोला सीधे कंपनी में आए के तेरे कागज एकचोटी दुई चोटी बालिका बोला कस्तो गर्नुहुन्छ के तीनजना आउनुहुन्छ पछाडि आएर त यार कागज पत्र के छ लिए भन्नुहुन्छ के ठाडो आदेश नचलाउनु यस्तो पनि हुन्छ कानून त्यस्तो पनि छ यस्तो ई नेपाल खबर।